नेपाल सरकारद्वारा आयोजित पत्रकार सम्मेलनमा उपस्थित नेपाल सरकारका प्रवक्ता एवं माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू श्रीमान सचिवज्यू सहसचिवज्यूहरू प्रवक्ताज्यू नेपाल पत्रकार महासङ्घका महासचिव रमेश विष्टज्यू विभिन्न सञ्चार माध्यमबाट प्रतिनिधित्व गर्ने पत्रकार मित्रहरू र अन्य महानुभावहरू सर्वप्रथम नेपाल सरकारद्वारा आयोजित यस पत्रकार सम्मेलनमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु नेपाल सरकार मन्त्री परिषदका निर्णयहरू विधिवत् रूपमा सार्वजनिक गर्ने यस कार्यक्रममा उपस्थित नेपाल सरकारका प्रवक्ता एवं माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यूलाई सञ्चार क्षेत्रसँग आम सञ्चार क्षेत्रसँग सम्बन्धित माननीय मन्त्रीज्यूबाट आज अधिकार प्रताजन भएको विशेष कार्यक्रम पनि छ सो र नेपाल सरकारका म नेपाल सरकार, सरकार मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु हार धन्य छ कार्यक्रम सञ्चालक महानिर्देशक ज्यू सचिवज्यू नेपाल पत्रकार महासङ्घका हाम्रो उपसभापति पनि हुनुहुन्छ दिलीप थापाजी पनि हुनुहुन्छ महासचिवज्यू पनि रमेश विष्टजी पनि हुनुहुन्छ र सम्पूर्ण पत्रकार मित्रजीहरू र हाम्रा सबै सचिवालयका साथीहरू म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु आज हामी दुईवटा कार्यक्रम गर्न चाहन्छौँ एउटा मन्त्री परिषदको निर्णय सार्वजनिक गर्ने र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको मन्त्रीस्तरीय निर्णय पनि सार्वजनिक गर्ने हामी दुई भागमा विभाजन गरेर आज हामी प्रेस मिट गर्दैछौँ म यहाँहरूलाई यो प्रेस मिटमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै म मन्त्री परिषदको निर्णयहरू मुख्य मुख्य निर्णयहरूलाई मा मात्रै म यहाँहरूको बिचमा वाचन गर्न चाहन्छु हाम्रो तिनवटा मन्त्री परिषदको निर्णयहरू छन् मङ्सिरी पन्ध्र गते अठार र तेइस गतेको कुराहरू छ कतिपय मन्त्री परिषदका निर्णयहरू बाहिर सूचनामा सम्प्रेषण भए पनि ती सबै सूचनाहरू पूर्ण पनि नहुन सक्छ र हाम्रो आधिकारिकता भनेको प्रेस मिटबाट जे सार्वजनिक हुन्छ सा। त्यो नै मन्त्री परिषदको आधिकारिक निर्णय हो यसलाई नै आधिकारिकता सूची अन्य सूचनाहरू कहिलेकाहीँ अनलाइनमा आउने अथवा कुनै प्रेन्स कुनै पनि न्युजमा आउने सूचनाहरूलाई यहाँहरूले जबसम्म आधिकारिकता हुँदैन मन्त्री परिषदको निर्णयले प्रमाणित गरेको हुँदैन तबसम्म ती सूचनाहरू ती न्युजहरूलाई आधिकारिकता नमान्नेकन कतिपय भ्रमहरू सृजना हुन सक्छन् ती भ्रमबाट पनि मुक्त हुनको निम्ति पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र म मुख्य मुख्य निर्णयहरूलाई मात्रै यहाँहरूको बिचमा राख्न चाहन्छु र अर्थ मन्त्रालयको प्रस्तावमा प्राथमिकता प्राप्त नदी बेसिन बाढी जोखिम व्यवस्थापन आयोजनाका लागि एसियाली विकास ब्याङ्कबाट प्राप्त हुने अमेरिकी डलर चालिस मिलियन नेपाली चार अरब सतहत्तर करोड बराबरको सहुलियतपूर्ण ऋण र अमेरिकी डलर दस मिलियन करिब रु एक अरब उन्नाइस करोड बराबरको अनुदान सहायता स्वीकार गर्ने मन् मन्त्री परिषदको निर्णय भएको म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सवारी चालक अनुमति पत्रको नवीकरण एवं सङ्घको अधिकार क्षेत्रभित्र पर्ने सार्वजनिक सवारी साधनको जाँचपास र रुच इजाजत पत्रको नवीकरण गर्ने म्याद दुई हजार सतहत्तर मङ्सिर मसान्तभित्र परेमा झिलो भए बापत नवीकरण म्याद नागे बापत बुझाउनु पर्ने शुल्क जरिवाना मिना गर्ने गरी स्वीकृत गर्ने निर्णय गरेको छ त्यस्तै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको Uh, चालु आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरको लागि भक्तपुर सानो छिमेकीमा बाल सुधार गृहलाई पुनः फेरि पनि युसेफ नेपालले सञ्चालन गर्न दिने निर्णय गरेको छ जुन निर्णय चाहिँ यो आर्थिक वर्षबाट मात्रै हो र अर्को आर्थिक वर्षमा नेपाल सरकारले नै त्यसको व्यवस्थापन गर्ने गरिकन निर्णय गर्नेछ र यो चाहिँ पुरानो दुई हजार सन्ताउन्न सालको निर्णय भएको हुनाले यसलाई यो वर्षलाई निरन्तरता दिएको छ अर्को वर्षबाट बाल सुधार गृह नेपाल सरकारले नै ने सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो निर्णय छ त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले पेट्रोलियम पाइपलाइनबाट पदार्थ ढुवानी सुरक्षा नियमन आदेश दुई हजार सतहत्तर स्वीकृत गर्ने यो पाइपलाइनबाट पेट्रोलियम पदार्थ ढुवानी गर्ने यो यसको नियमन र यसको विनियम आदेश दुई हजार सतहत्तर हो त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयकै प्रस्तावमा उत्पत्तिको प्रमाणपत्र जारी गर्ने सम्बन्धी कार्यविधि दुई हजार सतहत्तर स्वीकृत गर्ने यो सर् सर्टिफिकेट अफ ओरिजिनसँग सम्बन्धित एउटा कार्यविधि हो यो एउटा निर्णय भएको छ त्यस्तै ते प्रधानमन्त्री तथा मन्त्री परिषदको प्रस्ताव अनुसार चाहिँ भीमफेदिक सेट घर हात्तीसार कार्यालयलाई हात्तीसार सङ्ग्रहालयको रूपमा संरक्षण र व्यवस्थापनको लागि बागमती प्रदेश सरकारलाई उपयोग र प्रयोग गर्न स्वीकृति दिने निर्णय गरेको छ अर्थ मन्त्रालयकै प्रस्तावमा ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना सञ्चालन गर्न विश्व ब्याङ्कबाट प्राप्त हुने अमेरिकी डलर अस्सी मिलियन करिब रु नौ अरब अडतिस करोड सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ कानुन न्याय तथा संसदीय मामला मन्त्रालयको प्रस्तावअनुसार यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्ने अध्यादेश जारी गर्न सम्माननीय राष्ट्रपति समक्षज्यूमा सिफारिस गर्ने निर्णय गरेको छ कृषि तथा पशुपक्षी विकास मन्त्रालयको प्रस्तावमा बङ्गलादेशको सरकारसँग पचास हजार मेट्रिक टन युरिया मल सरकार सरकार जी टु जी प्रक्रियाबाट खरिद गर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई संवैधानिक स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ यो निर्णय हामीले अघिल्लो पर्यटन गर्थ्यौँ यो प्रक्रियालाई फेरि पुनः निर्णय गरेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्ताव अनुसार स्थानीय तह अन्तर्गत देहाका अस्पतालहरू तथा प्राथमिक स्वास्थ्य केन्द्रलाई प्रदेश सरकारको मातत्मा राखी व्यवस्थापन गर्ने निर्णय गरेको छ हामीले स्वास्थ्य क्षेत्रमा स्वास्थ्य क्षेत्रमा एउटा क्रान्ति नै भएको छ हामीले यो विगतमा पनि हामीले प्रत्येक स्थानीय तहमा स्वास्थ्य केन्द्र अस्पतालको उद्घाटन भएको छ त्यसमध्येमा पनि हामीले चाहिँ सङ्घमा रहेको प्रदेश हस्पिटलहरू लाई प्रदेशमा हस्तान्तरण गर्ने निर्णय गरेको छ अब यो क्रमशः यो निर्णयहरू हुँदै जानेछन् र प्रदेश सरकारले प्रस्ताव पठाएको आधारमा हो यो अन्य प्रदेशहरूले पनि गर्नेछन् र अब यो चाहिँ बागमती प्रदेशको त्यहाँको क्याबिनेटले निर्णय गरेको प्रस्तावलाई अहिलेको हाम्रो यो मङ्सिर अठार गतेको मन्त्री परिषदको बैठकले निर्णय गरेको छ जुन निर्णय यस संसार छ एक चरीकोट अस्पताल दोलखा दुई मेथिनीकोट अस्पताल काभ्रे प्लान्चोक तिन बज्राबराहीका चापागाउँ अस्पताल ललितपुर चार बकुलर रत्नगर अस्पताल चितवन पाँच टोखा चन्देश्वरी प्राथमिक स्वास्थ्य केन्द्र काठमाडौँ यो पाँचवटा हस्पिटलहरूलाई प्रदेशमा हस्तान्तरण गरिएको निर्णय गरेको गरे छ अर्को प्रधानमन्त्री तथा मन्त्री परिषदको बसबाट नै प्रस्तावमा प्रारम्भिक बाल विकास राष्ट्रिय रणनीति दुई हजार सतहत्तर अठहत्तरको यो दस वर्षीय एउटा रणनीति आयोजना स्वीकृत गर्ने निर्णय गरेको छ त्यस्तै अर्थ मन्त्रालयकै प्रस्तावमा आयोजनाको बहुवर्षीय ठेक्का सम्बन्धी मापदण्ड दुई हजार सतहत्तर संशोधन गर्ने यो बहुवर्षीय ठेकाको केही म्यादहरू सकिएको थियो त्यो म्यादहरूलाई पुनः फेरि पनि मापदण्डहरू संशोधन गरिकन म्याद थप्ने कुरो पनि हो त्यस्तै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयकोमा निजामती सेवा नियमली दुई हजार पचासको अनुसूचीमा हेरफेर तथा थपघट गर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सूचनाको हक सम्बन्धी तेस्रो संशोधन नियमली दुई हजार सतहत्तर स्वीकृत गर्ने यो निर्णयसँगै हाम्रो एउटा गृह मन्त्रालयको एउटा प्रस्तावमा सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश दुई हजार सतहत्तर जारी गर्न सम्माननीय राष्ट्रिय समीक्षा सिफारिस गर्ने यो स्वीकृत पनि भइसकेको छ यो गुड न्युज पनि हो यो सामाजिक सुरक्षा ऐन दुई हजार पचहत्तरमा जे व्यवस्था गरिएको थियो त्यो ऐनको व्यवस्था अनुसार हाम्रो साठी वर्ष मुनिका एकल महिला विधवा महिला अपाङ्गता रहेका खबर्गको परिचय पत्र र हाम्रो विदेशमा रहनुभएका निवृत्ति भवन प्राप्त व्यक्तिहरूको पनि जुन हाम्रो सामाजिक सुरक्षा ऐन दुई हजार पचहत्तरले उहाँहरूलाई पाउने सुविधाहरू नपाउने र जसले गर्दाखेरि चाहिँ उहाँहरूले म महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमै रहँदाखेरि पनि यो विषयवस्तु चाहिँ अत्यन्तै चरको रूपमा उठेको थियो ऐन दुई हजार सामाजिक सुरक्षा ऐन दुई हजार पचहत्तरले ऐन त आयो तर त्यो चाहिँ उहाँहरूले पाउने सुविधा कटौती भयो अनि हामीले नियमलीले पनि नहुने कार्यविधिले पनि नहुने ऐन नै संशोधन गर्नुपर्ने यो जटिल परिस्थिति बन्यो त्यसैले पनि हाम्रो बिचमा कतिपय कुरो चर्चा चार चल्ने गरेको छ अहिले सरकारले किन अध्यादेशबाट आउँछ सदनतर्फ किन सदन भन्ने छ त्यसो होइन यो हामीले अहिलेको जो अपाङ्गता रहनुभएको छ साठी वर्ष मुनिका तेत्तिस हजार सडसट्ठी सय तिनजना विधवा एकल महिला हुनुहुन्छ जो लाभग्राही हुनुहुन्छ उहाँलाई रो आठ अरब आठ करोड लाख भत्ता वितरण गर्नुपर्ने हुन्छ जुन यो ऐन अहिले अध्यादेश न नल्याउने हो भने यो पैसा ती तेत्तिस हजार सत्सठी सय तिनजनाले प्राप्त गर्नुहुन्न जुन ठुलो रकम हो र उहाँहरूलाई त्यो यो ऐन अध्यादेशले मात्रै उहाँहरूले त्यो प्राप्त गर्न सक्नुहुन्छ त्यस्तै ते, साबिकमा सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहेका साठी वर्ष मुनिका ती उहाँहरूको त्यो भयो भने सामाजिक सुरक्षा ऐन अन्तर्गतै सम्बन्ध विच्छेद गरी अर्को बिहा नगरेका न्यायिक पृथ्वीकरण गरी बसेका वा चालिस वर्ष उमेर पुरा भएका बिहा नगरेका एकल महिला महिलामध्ये नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको भन्दा न्यून आय भएका र पालन पोषण गर्न तथा हेरचाह गर्ने परिवारले कुनै सदस्य नभएका वा त्यस्तो सदस्य भए पनि आर्थिक रूपले विपन्न अवस्थामा रहेका वा त्यस्तो सदस्यले पालन पोषण नगरेका व्यक्तिहरूलाई नेपाल राजपत्रमा सूचना प्रकाशित भएपछि सामाजिक सुरक्षा भत्ता प्रदान गर्न सकिने यो एउटा अत्यन्तै महत्त्वपूर्ण निर्णय पनि भएको छ त्यस्तै साबिकमा सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहेका खवर्गको परिचय पत्र प्राप्त गरेका एकानब्बे हजार पाँच सय उन्सत्तरीजना अति अशक्त अपाङ्गता भएका लाभग्राहीहरूलाई करिब रु नब्बे अरब सतासी करोड पैँतिस लाख भत्ता वितरण गर्न सकिनेछ यो अध्यादेशले हाम्रा एकानब्बे हजार पाँच सय उनानब्बेजना अति अपाङ्गतामा रहेका व्यक्तिहरूको भत्ताबाट वञ्चित हुने थियो यो अध्यादेशले उहाँले यो भत्ता पाउनुहुन्छ त्यस्तै साबिकमा सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहेका विदेशी सरकारबाट पारिश्रमिक निवृत्तिभरण अवकाश सुविधा वा अन्य सुविधा प्राप्त गरिरहेका करिब पचास हजार लाभग्राहीलाई रु एक अरब असी करोड भत्ता वितरण गर्न सकिनेछ जो हाम्रा विदेशी पेन्सनवालालाई पनि नदिने भन्ने त्यो सामाजिक सुरक्षा ऐन दुई हजार पचहत्तरले चाहिँ त्यस्तो बलिदिएको थियो जसले अहिले यो बाटो खुलेको छ र यस्तै निर्णयहरू जुन हाम्रो महत्त्वपूर्ण निर्णय भएको हुँदा यसलाई अहिले यो आर्थिक वर्षमै पनि उहाँहरूले प्राप्त नगर्ने क्याबिनेटले निर्णय गरे त पटक पटक हामीले क्याबिनेटले निर्णय गर्दै बाटो जे खुलायौँ त्यो अस्तै व्यवस्थापन रह्यो हामीले स्थायी रूपमा फेरि अनि अपाङ्गतहरू ज्येष्ठ नागरिकहरू एकल महिला विधवाहरू उहाँहरू जो फेरि पनि भत्ता लिन जानुहुन्छ स्थानीय तहका सरकारले दिँदैन कर्मचारीले त्यो नियम पल्टाएपछि अध्या सामाजिक सुरक्षा ऐन दुई हजार पचहत्तरले हामी दिन सक्दैनौँ भनेर फर्काइदिने र क्याबिनेटले निर्णय गर्यो एक चौमासीको लागि गर्यो एकपटकलाई गर्यो अनि फेरि अर्को पटक त त्यो त्यो रोग त दोहोरिरहने त्यसैले यस्तै समस्या समाधानको निम्ति आज नेपाल सरकारले सामाजिक सुरक्षा ऐन दुई हजार पचहत्तरलाई संशोधन गर्दै अध्यादेश दुई हजार सतहत्तर ल्याउनु परेको मैले यहाँहरूको बिचमा राख्न चाहन्छु र यो महत्त्वपूर्ण निर्णय हो भन्ने पनि लाग्छ यो मन्त्री परिषदको निर्णय मैले रह यहाँ राखेँ र यी निर्णयसँगै यहाँहरूसँग अघि नै हाम्रा महानिर्देशकज्यूले पनि एउटा भन्नुभएको थियो आम सञ्चार क्षेत्र र सञ्चारकर्मीहरूको बिचमा हामीले एउटा महत्त्वपूर्ण त्यसलाई पनि एउटा हाम्रो मन्त्रालय स्तरको एउटा गेम चेन्जर निर्णय पनि भन्नुपर्छ त्यो निर्णय के हो भनेर हाम्रो केही बिचमा त्यो निर्णयहरू सार्वजनिक पनि भएको छ कि मन्त्रालयमा हाम्रो छलफलको क्रममा रहेको सचिवज्यू महानिर्देशकज्यू जो उहाँ यो यस सम्बन्धीमा प्रेस कार्ड दिने एउटा रेजिस्ट्रार पनि हुनुहुन्छ हामी बिचमा मन्त्रालयको रहँदाखेरि हामीले छलफल गऱ्यौँ यो तुरुन्तै यो गर्नुपर्ने भन्ने कुरो त्यो कुरै केही सूचना आए पनि आधिकारिक निर्णय भएको थिएन हाम्रो मन्त्रालयको आधिकारिक निर्णय भएको छ मन्त्री स्तरीय निर्णय भएको छ म यो मन्त्री स्तरीय निर्णय गर्न किन पर्यो भन्ने कुरोमा पनि हामीले यसको पृष्ठभूमिको बारेमा मैले थोरै यहाँहरूको बिचमा राख्न चाहन्छु हामी हामी पत्रकार त होइनौँ सचिवज्यू हाम्रा डिजी साहब हामी बिचमा हामीले के सोच्यौँ भने विभागमा सूचना तथा प्रसारण विभागमा गयौँ त्यहाँ पत्रकारहरूको लाइन हुने पत्रकार महासङ्घमा पनि धेरै बाहिरबाट गुनासा आउने यो पहिला पहिला गाउँघरमा जिल्लामा चाहिँ नागरिकता लिनु पर्यो र मालपोतमा जग्गा रजिस्टर गर्नु पर्यो भने पनि त्यहाँको राजनीति पार्टीको नेता चाहिने र रा। त्यो राजनीति पार्टीको नेता चाहिँ नागरिकता बनाइदिए बापत अनि त्यहाँ कुनै पनि प्रशासनिक काम गरे बापत उहाँको राजनीति नै त्यही हुने अनि जनताको निम्ति त्यो ठुलो सहयोग र सेवा हुने हो फलानाले मेरो यो काम गरिदिनु भयो उहाँले मेरो सिडिओलाई फोन नगर्दै गएर मेरो नायितै बन्ने थिएन यस्तो किसिमको एउटा हाम्रो राजनीति संस्कार र यस्तो खालको सेवाग्राहीहरूको अवस्था पनि हो त्यो संस्कार पनि हो त्यसैले त्यो संस्कारहरू हामीले हामी मानवाधिकार दिवसको सन्दर्भ छ अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको कुरो पनि हामी गर्छौँ यो बहत्तरौँ राष्ट्रिय मानवाधिकार दिवस पनि सन्दर्भमा पनि छ यो सुरुवात पनि छ मानव अधिकार भनेको के हो भन्ने लाग्छ भने सामान्य पहुँच नहुने व्यक्तिहरूले पनि राज्यले दिएको सुविधा सहज रूपमा प्राप्त गर्न सक्नु त्यो चाहिँ मानवाधिकार पनि होस् लोकतन्त्र पनि हो गणतन्त्र पनि हो त्यो सबैको पहुँच हुने आज त पहुँच हुनेले मात्रै सेवा सुविधा प्राप्त गर्ने राज्यले दिएको सेवा सुविधा प्राप्त गर्न सक्ने परिस्थिति र अरूले प्राप्त गर्नुपऱ्यो भने त्यो पहुँचवालाहरूलाई प्रयोग गर्नुपर्ने यो परिस्थितिबाट अन्त्य गर्नुको निम्ति अनि त्यसैले पत्रकार महासङ्घका यहाँ नेतृत्व तहलाई पनि आमन्त्रण गरिएको चाहिँ अब पत्रकार महासङ्घहरूलाई यो प्रेस कार्डको निम्ति अनि प्रेस कार्ड बनाउनको निम्ति अब पत्रकार महासङ्घले फेरि पनि पत्रकार महासङ्घका नेताहरूलाई त्यो दुःख नहोस् र पत्रकारहरू जो कर्णालीको किन नहोस् दुर्गम अत्यन्त दुर्जदाजको मान्छे किन नहोस् अपाङ्ग पत्रकार किन नहोस् ज्येष्ठ नागरिक पत्रकार किन नहुन् एकल महिला पत्रकार किन नहुन् अस्वस्थ र शारीरिकमा कमजोर पत्रकार पनि किन नहुन् उहाँहरूले अब कर्णालीबाट एउटा प्रेस कार्ड लिनको निम्ति उहाँले कति खर्च गर्नु पर्ला अनुमान गरौँ त्यसैले उहाँहरूको त्यो दुःख हामीले त्यो आर्थिक भार झन्झटिलो त्यो प्रेस कार्ड लिनुपर्ने व्यवस्था अनि काठमाडौँ नै आउनुपर्ने काठमाडौँ आउँदाखेरि पनि लाइन बस्नुपर्ने लाइन बस्दाखेरि पनि तुरन्त प्राप्त गर्न नसक्ने अनि पत्रकार महासङ्घलाई गुहार्नै पर्ने अनि अरू कसैलाई पनि फेरि सोर्सफोर्स लाउनै पर्ने यो हाम्रो नीति दुःखद कुरा हो त्यसैले यस्ता चलनहरूलाई यस्तो झन्झटिलो एउटा प्रक्रियाहरूलाई अन्त्य गर्नको निम्ति हामीले अब प्रेस कार्ड सम्बन्धित हाम्रो अहिले संरचना त छैन हाम्रो मन्त्रालयको हुलाक कार्यालय नै हो सतहत्तर जिल्लाका हुलाक कार्यालय र सम्बन्धित हुलाक विभागहरू त्यहाँका निर्देशनालयहरूबाट नै प्रेस प्रतिनिधि प्रमाणपत्र पाउने निर्णय चाहिँ त्यो मन्त्री स्तरीय निर्णय भएको छ तर नयाँ प्रेस कार्ड लिनको निम्ति पनि हामीले त्यो निर्णय गर्नुपर्ने र त्यो निर्णय त्यहाँ छुटेको छ महानिर्देशकज्यूलाई फेरि म अनुरोध पनि गर्न चाहन्छु र हामी अर्को थप आजको उयसबाट पनि हामी अर्को निर्णय पनि गर्नेछौँ नयाँ लिनु पर्यो भने पनि उहाँ फर्म निवेदन ती दिन पाइने फर्म भर्ने उहाँको आवश्यक डकुमेन्टहरू ती पेस गर्ने र त्यो हुलाकबाट हाम्रो विभागमा आउनेछ विभागले स्वीकृत गरेर फेरि त्यो कार्ड त्यही हुलाकमै पठाइदिने अब काठमाडौँ आउनुभएकोले त त्यो गर्नु परेन एक काम दोपन तर नयाँ लिनेले पनि त्यो व्यवस्था गर्ने सहित हामीले यो मन्त्री स्तरीय निर्णय गरेका छौँ त्यो मन्त्री स्तरीय निर्णयको प्रेस विज्ञप्ति म यहाँको बिचमा राख्न चाहन्छु प्रेस प्रतिनिधि प्रमाणपत्र तथा अनलाइन नवीकरणको अधिकार जिल्ला हुलाक कार्यालयमा प्रत्याजन गरिएको सम्बन्धमा प्रेस विज्ञप्ति छापाखाना तथा प्रकाशन सम्बन्धी नियमावली दुई हजार उन्चासको नियम नौमा प्रेस प्रतिनिधिको प्रमाणपत्रको लागि विभागका महानिर्देशक समक्ष निवेदन दिनुपर्ने तथा महानिर्देशकले प्रमाणपत्र दिन सक्ने र ऐन नियम एघारमा महानिर्देशकले प्रमाणपत्र नवीकरण गरिदिन सक्ने व्यवस्था रहेको र अनलाइन सञ्चार माध्यम सञ्चालन निर्देशिका दुई हजार त्रिहत्तरको दफा छको उपदफा एकमा अनलाइन सञ्चार माध्यमले प्रत्येक वर्षको असाढ मसन्धभित्र विभागमा नवीकरण गराउनुपर्ने कानुनी व्यवस्थाका कारण सेवा प्रवाह केन्द्रीकृत भई समय आर्थिक भार बढ्न गई झन्झटिलो प्रक्रियाले सेवा प्रवाहमा असर परिरहेकोले वर्तमान अवस्थालाई मध्यनजर गरी सुशासन ऐन दुई हजार चौसठीको दफा बाइसको उपदफफा एकमा आफूमा निहित अधिकार आफू मार्फतको पदाधिकारीलाई प्रत्याजन गर्न सक्ने कानुनी व्यवस्थाको अधीनमा रही सूचना तथा प्रसारण विभागको महानिर्देशमा निहित उक्त नवीकरण गर्ने अधिकार यस मन्त्रालयको मिति दुई हजार सतहत्तर आठ बाइसको मन्त्री स्तरको निर्णयअनुसार सबै जिल्ला हुला कार्यालयहरूलाई प्रत्यार्जन गरिएको हुँदा सम्बन्धित जिल्ला हुला कार्यालयहरू हुला निर्देशनालयहरू र विभागबाट प्रेस प्रतिनिधि प्रमाणपत्रको लागि आवेदन नवीकरण तथा अनलाइन नवीकरण सम्बन्धी प्रेस सेवा प्राप्त गरी लाभ उठाउनु हुन सम्पूर्ण सञ्चारकर्मीहरूमा हार्दिक अनुरोध गरिएको छ धन्यवाद र यो निर्णय हामीले पुनः फेरि पनि अर्को निर्णय पनि गर्नुपर्नेछ महानिर्देशक ज्यू त्यसको लागि प्रस्ताव तयार गरिदिनु खोज अनुरोध गर्दै पुनः आजको प्रेस मिटमा उपस्थित हाम्रा प्रेस पत्रकार महासङ्घका महासचिवज्यू लगायत हाम्रा उपसभाज्यू पनि हुनुहुन्छ र पत्रकार मित्रहरू सबैप्रति म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु हाम्रा सम्पूर्ण मन्त्रालयका सचिव ससचिवजीहरू र मन्त्रालयका र मन्त्रीका निजी सचिवालय र प्रेस विज्ञ सबैप्रति पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु प्रेस पासको सम्बन्धमा पहिला चाहिँ कानुनमा व्यवस्था थियो र कार्यविधिमा व्यवस्था थियो त्यो चाहिँ आम सञ्चार जगतलाई अझै पारदर्शी पनि होस् र पहुँच पनि होस् र के के डकुमेन्ट पाइ चाहिन्छ भनेर हामीले हाम्रो आधिकारिक वेब पेजमा चेकलिस्ट पनि राखेका छौँ र सँगसँगै हामीले यो नेपाल भन्ने पत्रिकामा प्रकाशन पनि गरेका छौँ हाल आल, आलसाले अनि सँगसँगै त्यो चेकलिस्टले पनि पुगेन भन्यो भनेर हामीले पच्चिसवटा एफएक्यु फ्रिक्वेन्टली आस्क क्वेसन बारम्बार सोधिने प्रश्न भनेर हामीले त्यसमा पनि सम्बोधन गरेका छौँ त्यो प्रेस पास चाहिँ नेपाल सरकारले न्यूनतम पारिश्रमिकलाई सम्बोधन गर्नलाई आर्थिक विवरण भीवर, पनि पेश गर्नुपर्ने हुन्छ श्रमजीवी पत्रकारहरूलाई न्यूनतम पारिश्रमिकबाट वञ्चित नहोस् र न्यूनतम पारिश्रमिक पत्रकारहरूको जगर्ना होस् सुरक्षा होस् र त्यसका मागहरू सम्बोधन हुन् भनेर त्यहाँ पनि लिङ्क स्थापित छ र वार्षिक रूपमा हुनुपर्ने हुन्छ र सञ्चार संरे सूचनाता प्रसारण विभागले सरकारी निकाय होस् अथवा अन्य प्राइभेट निकाय होस् समान व्यवहार गर्छ कानुनको शत प्रतिशत परिपालना गर्छ र कानुनलाई टेकेर मात्र कारवाही गर्ने भावनाले कानुन बमोजिम प्रक्रिया पुऱ्याएर विभागमा आयो भने सेवा सुनिश्चित छ चा। अन्यथा चाहिँ कानुन बमोजिम चाहिँ हामीले सरकारी निकायलाई दिने अन्य सरकारी निकायलाई नदिने गरेका छैनौँ त्यसतर्फ मैले यहाँको गम्भीर ध्यान आकर्षण गराएँ एउटा अनि दोस्रो चाहिँ कानुन भनेको कुरो संशोधन योग्य छ परिमार्जित हुन्छ होइन र गुनासो राख्न राखेपछि त्यसमा हामीले आवश्यक छलफल गर्न सक्छौँ त्यसतर्फ पनि नेपाल सरकार सञ्चार तथा सूचना मन्त्रालय र विभाग पनि क्रियाशील हुने हुँदाखेरि यस्ता मागहरूलाई कानुन अनुरूप कहाँ सम्बोधन गर्न सकिन्छ समयमा र त्यसलाई अझै पारदर्शी व्यवस्थित सरल सुलभ र श्रमजीवी पत्रकारहरूलाई न्यायोचित हुने किसिमले सम्बोधन गर्ने विषय भइहाल्छ त्यसमा पनि मैले मेरो व्यक्तिगतर्फ र विभागको तर्फबाट र मन्त्रालय पनि सधैँ क्रियाशील हुने भावनाले मैले त्यसमा यहाँलाई विश्वस्त तुल्याउन चाहेँ र यस्ता विषयहरू कर्मश उठेर निराकरण हुन्छन् हालै पनि माननीय मन्त्रीज्यूले भन्नुभयो यसले सबै सेवाग्राहीलाई तल्लो तहमा नजिकको कार्यालयबाट सेवा प्राप्त हुन्छ लामो समय काठमाडौँ आउने लामो खर्च गर्न पर्ने बस्ने हामीले पनि समयमै सेवा नदिने भएको हुनाले यी कर्मश सुधार हुन्छन् र सकारात्मक रूपमा लिन मैले चाहिँ आग्रह गरेँ धन्यवाद मैले यहाँहरूको प्रश्नको उत्तर त महानिर्देशकज्यूले दिनुभएको छ मैले स्मरण मात्रै के गर्न चाहन्छु भने हामीले झन्झटिलो नहोस् हामीले आर्थिक भार नथपियोस् यो प्रेस कार्ड चाहिँ अत्यन्तै सरल र सहजबाट प्राप्त गर्न सञ्चारकर्मी पत्रकार मित्रले प्राप्त गर्न सफल होस् भन्ने हाम्रो कामना हो तर हुलाक कार्यालयमा पनि त्यस्तो झन्झटिलो भयो कहीँ त्यस्तो फेरि पनि त्यहाँ पनि लाइन बस्नुपर्ने स्थितिहरू आयो भने तुरुन्त त्यो कुरो पनि तपाईँहरूले समयमै तपाईँहरूको कुनै पनि न्युजमा अब पनि यहाँ पनि यस्तो भनेर होइन सम्बन्धित मन्त्रालयमा तपाईँले सूचना दिनुहोस् हामी त्यस्तो त्यसमा सहज गर्ने र फेरि पनि म यसलाई सबै होला कार्यालयका कार्यालय प्रमुख र त्यहाँका कर्मचारी साथीहरूलाई अधिकार प्राप्त छ अधिकार प्राप्तलाई चाहिँ अधिकारलाई चाहिँ अत्यन्तै जिम्मेवारी प्राप्त भयो यो हाम्रो लागि गर्वको कुरो भनेर जिल्ला हुला कार्यालय प्रमुखहरूले सहज रूपमा पत्रकारहरूलाई सेवा सुविधा दिनको निम्ति र प्रेस कार्ड दिनको लागि पनि हामी थप यो पनि एउटा प्रेस मिट मार्फतै हामीले त्यो उहाँहरूलाई निर्देशन पनि हो र त्यो जानकारी पनि र उहाँहरूलाई अनुरोध पनि हो तर त्यहाँ कुनै पनि झन्झट नहोस् भन्नेमा हामी सचेत छौँ र सचेत गराउन पनि चाहन्छौँ र म मा पत्रकार महासङ्घ र पत्रकार जगत र सबै सरकार क्षेत्रलाई पनि के भन्न चाहन्छु भने हामीले छापाखाना तथा प्रकाशन सम्बन्धी नियमाली दुई हजार उन्चास होस् आम सञ्चार नीतिमा कुरो किन होस् हामीले अहिले पत्रकार क्षेत्रमा के कस्तो किसिमको छापाखानाको सम्बन्धमा होस् प्रकाशनको सम्बन्ध होस् पत्रकारको आम सञ्चारको क्षेत्रमा होस् मन्त्रीस्तरीय गर्नुपर्ने निर्णय मन्त्री स्तरीयमा गरौँला मन्त्री परिषदमा गर्नुपर्ने मन्त्री परिषदमा गरौँला नीति ऐन कानुन ल्याउनु पर्ने कुरो छ भने आम सञ्चार नीति बन्दैछ विधेयक बन्दैछ विधेयक क्याबिनेटमा नै प्रस्ताव छ तपाईँहरूले हामी खुल्ला आह्वान पनि गर्न चाहन्छौँ हामीलाई तपाईँहरूले सल्लाह सुझाव दिनुहोस् तपाईँहरूले लिखित रूपमा अथवा भेटघाटमा गर्ने नै छौँ र म पुनः फेरि पत्रकार महासङ्घलाई फेरि म अनुरोध पनि गर्न चाहन्छु तपाईँहरूको पत्रकार महासङ्घले सबै आफ्ना भूगोलका पत्रकारहरू सबैसँग मिटिङ बसेर सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको तर्फबाट सञ्चार क्षेत्रमा गर्नुपर्ने कुरोहरू यहाँहरूले यस्तै हाम्रो निर्णय छन् भने यहाँहरूको मागको रूपमा यहाँको सल्लाहको रूपमा के ल्याउन सक्नुहुन्छ त्यो छिटोभन्दा छिटो ल्याउनु भयो भने हामी तपाईँहरूको माग तपाईँहरूको समस्या पत्रकार क्षेत्रमा रहेका सबै हाम्रा समस्याहरूलाई अन्त्य गर्नको निम्ति मन्त्रालय जहिले पनि तयार छ भन्ने कुरो पनि यहाँहरूको बिचमा राख्दै पुनः हामीले प्रदेशसँग हाम्रो समन्वय हुन्छ कि हुँदैन भन्ने हाम्रो राष्ट्रसंघका प्रतिनिधि मित्रको जुन जिज्ञासा हामी सबै स्थानीय तहदेखि लिएर प्रदेश हामी सबैसँग समन्वय गर्छौँ र हामी पहिलो कुरो हामीसँग अधिकार रहेको जो महानिर्देशकमा र अधिकार रहेको त्यो अधिकार र मन्त्रालयमा र अधिकार प्रत्यायोजन गर्न त हामी तयार छौँ भने प्रत्यायोजनै भइसकेपछि समन्वय त त्यही हो नि त अब कहाँ चाहिँ समन्वय भएन को कसले चाहिँ के भएन भन्ने कुरोमा यो कुरोलाई उहाँहरूले के गर्नुपर्ने हो मन्त्रालय अधिकार प्रत्यायोजन गर्नको निम्ति तयार छ त्यसैले हामी कहाँसम्म समन्वय हामी सबैसँगसम्म समन्वय पत्रकार महासंघसँग सम्बन्ध पत्रकारहरूसँग समन्वय हामी को कोसँग फेरि को चाहिँ समन्वय भएन भन्नुहुन्छ भने हामीलाई यदि हाम्रो नोटिसमा रहनेछ भने सूचना दिनुहोस् उहाँहरूसँग पनि फेरि हामी समन्वय गरिहाल्छौँ त्यसैले समन्वय भएको चाहिँ खुसी हुने समन्वय नभएको चाहिँ बेखुसी हुने चाहिँ त्यो संस्कारको अन्त्य चाहिँ गर्नुपर्छ हामीलाई सूचना दिनुहोस् सल्लाह दिनुहोस् हामी जहिले पनि मन्त्रालयको ढोका खुल्ला भएको कुरो तपाईँहरूलाई अनुरोध गर्दै पुनः यहाँहरूलाई धन्यवाद दिन चाहन्छु नेपाल सरकारद्वारा आयोजित यस पत्रकार सम्मेलनमा आज मुख्यत दुईवटा विषयहरू माननीय नेपाल सरकारका प्रवक्ता एवं माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यूले राखिसक्नु भएको छ आम सञ्चारसँग सम्बन्धित विषय मन्त्री स्तरीय निर्णय जुन आम रूपमा यसले श्रमजीवी पत्रकार र पत्रकार आम सञ्चार जगतलाई टेवा दिने हुन्छ भने यस्तै नेपाल सरकार मन्त्री परिषदका निर्णयहरू सार्वजनिक भइसकेका छन् यस कार्यक्रममा उपस्थित नेपाल सरकारका प्रवक्ता एवं माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू श्रीमान सचिवज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार कृतज्ञता र धन्यवाद प्रकट गर्दै आजको कार्यक्रम समापन भएको जानकारी गराउँदछु धन्यवाद